नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। प्रतिनिधि सभाको सोमबारको बैठकबाट दुई विधेयक स्वीकृत। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को नाराबाजी र अवरोधकै बीच विधेयक भएको हो स्वीकृत। पूर्ववर्ती सरकारले ल्याएको बजेटमा 3% बजेट मात्रै हेरफेर गरिएको र जनआकांक्षालाई प्राथमिकतामा राखेर बजेट व्यवस्था गरिएको अर्थमन्त्री शर्मा आफ्नो भनाई। देशको अर्थतन्त्रलाई मजबुत तुल्याउन कृषि उद्योग प्रवर्धनका विषयलाई विधेयकले सम्बोधन गरेको अर्थमन्त्री शर्मा आफ्नो भनाई। अर्थमन्त्री जनार्दन शर्माले गत भदौ 25 गते चालू आर्थिक वर्षका लागि 16,32,83 करोड रूपैयाँको पेश गर्नुभएको थियो बजेट, तर प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पारित नहुँदा अध्यादेशको समय गत बुधबार सकिएपछि खर्च गर्न लागेको थियो बन्दे। प्रतिनिधि सभाबाट पारित बजेट विधेयक अब राष्ट्रसभा हुँदै राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने। प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिटै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको सशक्त उपस्थिति रहेको अध्यक्ष नेपालद्वारा जानकारी। आफ्नो पार्टी कसैको पार्टी भन्दा कम नभएकाले नेता कार्यकर्तालाई नआतिर अध्यक्ष नेपालको आग्रह। एमालेबाट आफू चोइटिएर हाई सन्चो भएको भने केपी शर्मा ओलीको भनाइप्रति लक्षित गर्दै हाई सन्चो भएको मान्छेले किन संसदमा नारा लगाउनु पर्यो भनेर अध्यक्ष नेपालले गर्नुभयो प्रश्न। सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा उठाउन नपाइने भए पनि एमाले सांसदहरूको कानमा चढेर माइक खोज्दै नाक भाँचिदिन्छु भन्दै संसदमा उफ्रिएको टिप्पणी। आफ्नो पार्टी बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता बढेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेकपा माओवादी केन्द्र पनि बिस्तारै व्यवहारमा एमालेको नेताको जस्तै व्यवहार देखिन थालेको भन्दै अध्यक्ष दाहालले व्यक्त गर्नुभयो चिन्ता। समाजको विकास र न्यायको निम्ति पनि पार्टी र हामीहरूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता थाहा पाए पनि केही साथीहरूले आफूलाई आत्मसमर्पण गरेको अध्यक्ष दाहालको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा 14 सांसदको पद खारेजीको माग गर्दै दायर रिटको सुनवाई गर्यो हेर्दा हेर्दैमा। न्यायाधीश दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासमा बहस नसकिएपछि सोमबार चुनो नलागेको मुद्दामाथिको सुनवाई मंगलबार पनि जारी रहने। एमाले कार्यवाही गरेका 14 सांसदलाई सभामुख अग्नि प्रसाद सापकोटाले पदमुक्त नगरेको भन्दै एमाले गएको हो अदालत। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन पनि सर्वोच्चको आदेशको रूपमा अवस्था। दल विभाजन सम्बन्धी अध्यादेशको रिट सुनवाई भइरहेकाले सर्वोच्चको आदेश नआउँदासम्म सरकारले मन्त्री परिषद विस्तार गर्न नसक्ने। मन्त्री परिषद विस्तार नगर्दा प्रधानमन्त्री देउवाको सर्वत्र भइरहेको छ आलोचना। सत्ता साझेदार दल जसपा नेकपा एकीकृत समाजवादीको विवादका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको जानकारी। आफ्नो पार्टीको दर्ता खारेज गराउन एमाले सर्वोच्च अदालतमा रिट दिएकाले फैसला नआउँदासम्म अध्यादेशको व्यवस्था हटाउन नहुने एकीकृत समाजवादीको अडान। यता दल विभाजन सम्बन्धी अध्यादेश कायमै राखेर मन्त्री परिषद विस्तार गर्दा आफ्नो पार्टी विभाजन हुने सम्भावना भएको जसपा अध्यक्ष उपेन्द्र यादवको चिन्ता। लोकसेवा आयोगले 2076 सालमा प्रकाशित गरेको शाखा अधिकृतको विज्ञापन बमोजिमको नतिजा प्रकाशित नगरेको भन्दै परीक्षार्थीहरू आन्दोलित। सोमबार काठमाडौँमा रहेको लोकसेवा आयोगको कार्यालय अगाडि 630 जना परीक्षार्थीले तत्काल नतिजा प्रकाशनको माग गर्दै गरेका हुन् प्रदर्शन। लोकसेवा जस्तो गरिमामय संस्थाको आस्था र भरोसालाई बचाइराख्न पनि लोकसेवाले तत्काल नतिजा प्रकाशन गरिनुपर्ने माग। लोकसेवा जस्तो योग्यताको कदर गर्ने र जिम्मेवार संस्थाले नतिजा ननिकालेर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न खोजेको आरोप। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काममा ढिलो हुनु लज्जास्पद भएको जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। सोमबारबाट बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिले काठमाडौँको माइतीघरमा शुरू गरेको छ दबावमूलक धरना कार्यक्रम। धरनामा ऐक्यबद्धता जनाउँदै 7 वर्षभित्र बनिसक्नुपर्ने आयोजनाको काम 8 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसक्नु लज्जास्पद र विडम्बनापूर्ण भएको अध्यक्ष भट्टराईको भनाई।
आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी प्रक्रिया सुरु भएको भए पनि बिचौलियाका कारण हालसम्म काम सम्पन्न नहुनु दुःखद भएको भनाई। बुढी गण्डकी दुवान क्षेत्रको व्यक्तिगत जग्गाको मुआवजा मात्र दिएको तर जग्गामा बनेको घर संरचना फलफूलका बोट बिरुवाको मुआवजा निर्धारणसम्म नगरेको समितिको भनाई। आफूको माग सरकारले पूरा नगरे आगामी दिनमा अझै सशक्त आन्दोलन गर्ने चेतावनी। रूपन्देहीको बुटवल ज्योतिनगरका पहिलो पीडितले बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीमाथि गरे हातपात। पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न गएका मेयर सुवेदीमाथि पहिरो पीडितले गरेका थिए मुक्का प्रहार। गत भदौ 13 र 14 गते अविरल वर्षासँगै गएको पहिरोले ज्योतिनगरका 10 घर पुरिएका थिए भने 50 बढी घर परेका थिए उच्च जोखिममा। पहिरोले विस्थापित भएको लामो समयसम्म पनि आफूहरूलाई कुनै उचित व्यवस्थापन नगरेकाले आक्रोशित भएर हातपात गरेको स्थानीयको भनाई। शङ्खसभाको मादी नगरपालिका एक उमलिङमा भएको 6 जनाको सामूहिक हत्याकाण्ड रिसिभी र लुटपाटको उद्देश्यबाट भएको प्रहरीद्वारा जानकारी। शङ्खसभामा प्रहरीले पत्रकार सम्मेलन गर्दै घटनामा 5 जनाको संलग्नता रहेको भन्दै उनीहरूलाई गरेको हो सार्वजनिक। तेज बहादुर र वहाँकी श्रीमती कमला कार्कीको हत्या गर्ने र हत्या अन्यले देखेमा उनीहरूको पनि हत्या गरी तनमाल लुट्ने योजना बनाएको प्रहरीको भनाई। हत्याको मुख्य योजनाकार लोकबहादुर कार्कीका काका खड्ग बहादुर कार्की रहेको पनि प्रहरीको भनाई। हत्याकाण्डको योजना घटनाको अघिल्लो दिन लोकबहादुर कार्कीको घरमा बसेर बनाइएको र घटनाको दिन योजनाबद्ध रूपमा तेज बहादुरलाई लोकबहादुरको घरमा पठाएको दावी। लोकबहादुरको घरमा पुगेर बोलाए लगत्तै तेज बहादुर फर्कदै गर्दा सुरुमा लोकबहादुरले तेज बहादुरमाथि आक्रमण गरेको पाइएको प्रहरीको भनाई। मुस्लिम समुदाय धेरै भएको जिल्लामा मुस्लिम गणक राख्न मुस्लिम आयोगको आग्रह। मुस्लिम आयोग र केन्द्रीय तथ्याङ्क विभाग बीच भएको छलफलमा आयोगद्वारा मुस्लिम समुदाय धेरै भएको जिल्लामा मुस्लिम गणक राख्न आग्रह। गत जनगणनामा कतै मुस्लिम र कतै मुसलमान लेखिएको भन्दै यसलाई मुस्लिममा मात्रै सीमित गर्न तथ्याङ्क अनुरोध। अघिल्लो जनगणनामा अधिकांश विदेशीका मुस्लिम युवाहरू छुटेको भन्दै यसपटकको जनगणनामा नछुटाउन आग्रह। पछिल्लो 24 घण्टामा देशभर 1095 जना संक्रमित थपिए। हाल देशभर 22,323 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यस्तै पछिल्लो 24 घण्टामा थप 2,957 जना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क। नेपालमा कुल संक्रमित मध्ये 7,52,170 जना निको भएको मन्त्रालयद्वारा जानकारी। काठमाडौँ जिल्लालाई गरियो साक्षर जिल्ला घोषणा। काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.88% रहेको भन्दै काठमाडौँ जिल्लालाई गरिएको साक्षर जिल्ला घोषणा। स्रोत र साधन पर्याप्त भए पनि यसलाई व्यवस्थापन गर्न नसक्दा नेपालमा शिक्षाको स्तर खस्किरहेको सहभागीहरूको भनाई। शिक्षा शाखामा काम गर्ने शिक्षा अधिकारीहरूलाई शिक्षालाई व्यवस्थित बनाएर लैजान आग्रह। 15-60 वर्ष उमेर समूहका 95% भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित भएको क्षेत्र एवं जिल्ला र राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने शिक्षा मन्त्रालयको नीति। भोजपुरमा सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी सचेतना जगाउन सुरु। भोजपुर विभिन्न प्राकृतिक तथा धार्मिक जातीय विविधता भएको ठाउँ भएकाले स्थानीय सरकारले संस्कृतिको संरक्षण तथा विकासमा ध्यान दिनुपर्नेमा जोड। पछिल्लो समय अभौतिक सांस्कृतिक सम्पदाहरू लोप हुने खतरा बढिरहेकाले यस विषयमा समुदाय स्तरमा चेतना फैलाउन आवश्यक रहेको युनेस्कोद्वारा जानकारी। यसले सांस्कृतिक सम्पदाको संरक्षणसँगै देशको पहिचानलाई कायम राख्न टेवा पुग्ने यस क्षेत्रका विज्ञहरूको भनाई। सल्यानको दारमा गाउँपालिका वडा नम्बर 5 ढाका डाम कोटमा हिंसात्मक गतिविधि बढ्न थालेपछि स्थापना गरिएको छ अस्थायी प्रहरी चौकी। पालिका मुकामदेखि टाढा रहेको यस क्षेत्रमा कुनै अपराधिक घटना भइहालेमा तत्काल उद्धारका लागि प्रहरी पुग्न सक्ने अवस्था नभएका बेला अस्थायी प्रहरी पोस्ट स्थापना। समाजमा भइरहेका विभिन्न खाले अपराध तथा हिंसात्मक गतिविधि न्यूनीकरण गर्न प्रहरी स्थानीय सरकार नागरिक अगुवाहरूबीच समन्वय हुन आवश्यक रहेको भनाई। चौकी स्थापनापछि ग्रामीण क्षेत्रमा हुने आपराधिक क्रियाकलाप कम हुने अपेक्षा। नेपालमा हात्ती बचाउन तत्काल रणनीति र कार्यक्रम नबनाउने हो भने छिट्टै लोप हुन सक्ने विज्ञहरूको भनाई। वासस्थान घट्दै जानु र आहारको कमीले हात्तीको संख्या घट्ने विज्ञहरूको चेतावनी। हात्तीलाई आवश्यक पर्ने क्षेत्र घट्दै जाँदा र सानो क्षेत्रफलमा धेरै हात्ती बस्ने बाध्यताले नजिकै रहेको मानव बस्तीमा हात्ती बस्न थालेको विज्ञहरूको भनाई।
पूर्वको कोशी टप्पू आरक्षण अर्नासँगै 19 वटा जंगली हात्ती रहेको तथ्याङ्क। मानव हात्ती द्वन्द कम गराई आरक्षण क्षेत्रको दिगो विकास गर्न सरकारले तुरन्त रणनीतिक योजना बनाएर काम गर्न आवश्यक रहेको विज्ञहरूको भनाई। सर्वसाधारणलाई दशैंका लागि नयाँ नोट वितरण सुरु। प्रति व्यक्ति 18,500 दरले 5, 10, 20, 50, 100, 100 का नोट सटही सुविधा उपलब्ध गराएको नेपाल राष्ट्र बैंक द्वारा जानकारी। कोरोना महामारीको जोखिमलाई ध्यानमा राख्दै नयाँ नोट सटहीका लागि आउनेहरूका लागि सामाजिक दूरी कायम गर्न आग्रह। राष्ट्र बैंकले काठमाडौँमा केन्द्रीय कार्यालय बालुवाटार र हरेक प्रदेश कार्यालय मार्फत सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने। राष्ट्र बैंकले नयाँ नोट बाँडे पनि अन्य बैंक तथा वित्तीय संस्थाले पनि दशैंको 15 दिन अघिबाट मात्रै नयाँ नोट वितरण गर्न पाउने। निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी गुड एयरलाइन्सले 8 वर्षपछि पुनः सुरु गर्यो हवाई सेवा। आफ्ना 2 बीचक्राफ्ट र थप गरिएका 5 जेट स्ट्रीम सहित असोज 1 गते शुक्रबारबाट गुड एयरलाइन्सले सुरु गरेको हो नियमित आन्तरिक उडान। कोरोनाको पेन्डेमिक समयमा आम मानिसमा पर्न गएको असरलाई मध्यनजर गर्दै सञ्चालनमा ल्याइएको एयरलाइन्सका सिईओ बालकृष्ण श्रेष्ठको भनाई। 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई निशुल्क उडान र वृद्धवृद्ध र ज्येष्ठ नागरिकहरूलाई केही छुटको व्यवस्था गरिएको जानकारी। 2009 स्थापना भएको गुण एयरलाइन्स 2013 सिमिकमा भएको थियो परिवर्तन। कोरोनाको महामारी जारी नै रहेको कारण स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा अपनाएर उडान सुरु गरेको एयरलाइन्सद्वारा जानकारी। नेपाल क्लियरिङ हाउस लिमिटेडले बढायो चेक क्लियरिङको समय। डिजिटल भुक्तानी गर्ने क्रम बढ्न थालेपछि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म पुर्याएको जानकारी। अब अन्तरबैंक भुक्तानी प्रणाली एनसीएचएल आइपिएसमा 3 बजेसम्म कारोबार हुने। नयाँ व्यवस्था अनुसार आइतबारबाट बिहिबारसम्म आइपिएस प्रणाली बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन हुने। पेशागत महासंघ नेपालको राष्ट्रिय समितिको विस्तारित बैठकले प्रेम कुमार खनालको समक्षतामा 225 सदस्यीय 8 महाधिवेशन आयोजक कमिटी गठन। महासंघको लोगो र झण्डा प्रयोग गरेर वैधानिकता दावी गर्ने अर्को समूहको कार्यको निन्दा गर्दै अन्य 9 वटा प्रस्ताव समेत पारित। पेशाकर्मीहरूलाई आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्नुपर्ने र त्यसको मूल्याङ्कन हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। 2/3 मतका साथ निर्वाचन जित्ने रुसको सत्तारूढ दल युनाइटेड रसिया पार्टीको दावी। विपक्षी दलहरूले निर्वाचनमा धाँधली भएको आरोप लगाइरहेका बेला निर्वाचनमा आफ्नो दलले 2/3 मत ल्याउने सत्तारूढ दलको भनाई। कुल 450 मध्ये 315 सिटमा आफ्नो पार्टीले जित्ने सत्तारूढ दलका महासचिव आन्द्रे टोर्चाकको दावी। गत आइतबार सकिएको थियो रुसमा नयाँ संसद गठनका लागि भएको 3 दिने संसदीय निर्वाचन। वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिनको युनाइटेड रसिया पार्टीले नै यसपटकको संसदीय निर्वाचन जित्ने विदेशी सञ्चार माध्यमहरूको सर्वेक्षण। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार बिहान स्वदेश फर्कदै आइसिसी विश्वकप क्रिकेट लिग 2 खेल्न नेपाली टिम गएको थियो ओमान। अल अमिरात क्रिकेट मैदानमा भएको सिरिजको 4 खेलमा नेपालले निकाल्यो 2 खेलमा जित। नेपाली खेलाडीका लागि अन्तर्राष्ट्रिय अनुभव दिलाउनका लागि नेपाल क्रिकेट संज्ञानले पहल गर्नुपर्ने प्रशिक्षक डेभ वाटमोरको सुझाव। नेपाली टोलीले अन्तर्राष्ट्रिय अनुभव धेरै भन्दा धेरै पाएको खण्डमा राम्रो गर्ने प्रशिक्षकको जिम्मेवारीबाट राजीनामा दिएका प्रशिक्षक वाटमोरको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।